तपाईँ कार्यक्रम मुक्तक माला सुनिराख्नुहुन्छ रेडियो अभियानमा मदन भण्डारीको साथमा। नमस्कार। रेडियो भिजन 91.6 मेगाहर्जमा हरेक आइतबार 10 बजेको समाचार पश्चात 11 बजेसम्म तपाईंको रेडियो सेटमा गुन्जने कार्यक्रम मुक्तक मालाको समय आज पनि शुरू भइसक्यो। मदन भण्डारी हरेक हप्ता चाहिँ आज पनि उपस्थित भइसकेको छु। मलाई प्रविधि समेसनमा सधैँ चाहिँ कविता श्रेष्ठजीले साथ दिइरहनु भएको छ। हामी रहनेछौँ रातको 11 बजेसम्म तपाईहरू समक्ष। श्रोता, अहिले तपाईले हामीलाई 91.6 मेगाहर्जमा पूर्वी नेपालमा सुनिरहनु भएको छ। सिमानासँगै जोडिएका भारतका विभिन्न ठाउँहरूमा सुनिरहनु भएको छ। त्यस्तै www.radiovision.com.np लगअन गरेर देश तथा विदेशमा तपाईहरू जहाँ जहाँ हुनुहुन्छ त्यहीबाट हामीलाई सुनिरहनु भएको हुनुपर्छ। कार्यक्रम मुक्तक मालामा हामी तपाईहरूले नै पठाउनु भएका मुक्त खराबहरू राख्ने गर्छौं। मुक्तकारहरूसँगको विशेष कुराकानी तपाईहरू समक्ष राख्ने गर्छौं। मुक्तकसँग सम्बन्धित हरेक गतिविधिहरूलाई तपाईहरू समक्ष पुर्याउने गर्छौं। बन्दै बन्दैन सम्बन्ध सुमधुर कसरी मान्नु मैले, बन्दै बन्दैन सम्बन्ध सुमधुर कसरी मान्नु मैले, भए सबै सपना चकनाचुर कसरी मान्नु मैले, तिम्रो निम्ति तारा छाड्छु भन्नेले छोडी गएपछि पूरा हुन्छ मनोकांक्षा भरपूर कसरी मान्नु मैले। यो मुक्तकार अनुप शर्माजीको मुनाबारी गाउँ विश्वनाथ असम भारत उहाँको घर हो। आजको कार्यक्रम मुक्तक मालामा मैले मुक्तकार अनुप शर्माजीका यिनै मुक्त खराबहरूसँगै श्रोता मुक्तकको सिलसिला सुरु गर्न चाहे। आजको कार्यक्रममा हामीलाई श्रोता असमेली मुक्तक मञ्च असम भारतबाट भर्खरै सम्पन्न अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको उत्कृष्ट 10 भित्र पर्न सफल मुक्तकारहरूको मुक्तक प्राप्त भएको छ, जुन मुक्तक हामीलाई अनुप शर्माजीले पठाउनु भएको छ। असमेली मुक्तक मञ्च असम भारतद्वारा मुक्तक विधाको विकास तथा विस्तार र विश्व साहित्यमा असमबाट निरन्तर रूपमा सहभागिता रहोस् भन्ने उद्देश्यले अनुप शर्माजीको पहलमा नै सन् 2019 मा असमेली मुक्तक मञ्चको स्थापना गरियो। मुक्तक मञ्चले 96 जना मुक्तकारहरूका 384 वटा मुक्तकहरू संकलन गरी अनुप शर्माजी र हेमन्त भट्टराईजीको सम्पादनमा असमेली नेपाली मुक्तक संगालो संयुक्त मुक्तक संग्रह पनि प्रकाशित गरिसकेको छ। असमबाट मुक्तकारहरूको मिठो माया मुक्तक मालाले पाइरहेको छ। यसरी नै निरन्तर पाइरहनेछ भन्ने हामीले आशा राखेका छौं। हामी सनै दङ्ग छौं, फुरुङ्ग छौं, जानेको दिनु नजानेको लिनु भन्ने उद्देश्य बोकेर असमका अग्रजदेखि भर्खरै कलम चलाउँदै गर्नुहुने लेखकसम्म सबैको सहयोग र सहभागिता असमेली मुक्तक मञ्च असमले पाइरहेको छ भनेर हामीलाई अनुप शर्माजीले जानकारी गराउनु भएको छ। अहिलेसम्म असमेली मुक्तक मञ्चले 2 वटा राज्य स्तरीय, 2 वटा राष्ट्रिय स्तरको र पछिल्लो समयमा भर्खरै एउटा अन्तर्राष्ट्रिय स्तरको मुक्तक प्रतियोगिता आयोजना गरियो। उक्त प्रतियोगितामा मुक्तकारहरूका 556 वटा मुक्त खराबहरू प्राप्त भएका थिए। सोही प्रतियोगिताको उत्कृष्ट 10 भित्र पर्न सफल मुक्तकारहरूलाई आजको यो बसाईमा हामी सुन्नेछौं। कार्यक्रमको शुरूआतमा निकै नै मिठो गीत तपाईहरु समक्ष म राख्न चाहन्छु। गीत पश्चात आउनेछु असमेली मुक्तक मञ्च भारत असमले भर्खरै सम्पन्न गरेको अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको उत्कृष्ट 10 भित्र पर्न सफल मुक्तकारहरूका 2-2 मुक्तक लिएर अहिलेको क्रममा तपाईहरु समक्ष नारायण गोपाल पश्चात तपाईलाई कार्यक्रममा पुनः स्वागत छ। मुक्तक माला रेडियो भिजनमा तपाई सुनिरहनु भएको छ। अब भने श्रोता म असमेली मुक्तक मञ्च असम भारतद्वारा आयोजना गरिएको अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको उत्कृष्ट 10 भित्र पर्न सफल 10 जना मुक्तकारहरूको 2-2 मुक्तक तपाईहरु समक्ष राख्नेछु। शुरुआतमा उत्कृष्ट 10 भित्र पर्न सफल
बिन्दा माया तामाङजीको म मुक्तक राख्न चाहन्छु। चिसङको गढी 7 ओखलढुङ्गा उहाँको घर हो। हामी कार्यक्रममा क्रमशः 10औं स्थानबाट पहिलो स्थानमा आउनेछौं। अहिले सुनौ उत्कृष्ट 10 भित्र पर्न सफल मुक्तकार बिन्दा माया तामाङजीलाई। शहर बजार छोडी फेरि गाउँतिरै लाग्ने बनायो, शहर बजार छोडी फेरि गाउँतिरै लाग्ने बनायो, कहीं कसैले देख्नै हुन्न लुकी छिपी भाग्ने बनायो। आफू त दिनभरि कमाएर बेलुका खाने मान्छे, कमाउनै दिएन कोरोनाले साँच्चै माग्ने बनायो। निकै मनसुने मुक्तकार बिन्दा माया तामाङजीको उहाँकै मुक्तक म अर्को राख्छु। रोगको मात्र होइन शोकको खोप चाहियो सरकार, रोगको मात्र होइन शोकको खोप चाहियो सरकार, नखाई बस्न सकिने भोकको खोप चाहियो सरकार। महामारी र दैवी प्रकोपले पालै पालो सताउने गर्छ, नेपालमा अब सबै थोकको खोप चाहियो सरकार। यिनीकै मिठा मिठा मुक्तक बिन्दा माया तामाङजीको हजुर चिसङको गढी 7 ओखलढुङ्गा उहाँको घर हो। त्यस्तै म अर्को मुक्तक लिन्छु। उत्कृष्ट 10 भित्र पर्न सफल मुक्तकार हुनुहुन्छ देवी कार्कीजी, चितवन उहाँको घर हो। बिरामी भएकी आमालाई आफ्नै छोराले छुन सकिन, बिरामी भएकी आमालाई आफ्नै छोराले छुन सकिन, आमाको काख सिरानी बनाई मनको बहद हुन सकिन। मूल्यहीन भयो धन सम्पत्ति, असक्षम भयो विज्ञान पनि, दुःख पर्दा एकले अर्कोलाई अंगालो मारेर रुन सकिन। निकै मनसुनी मुक्तक आजको कार्यक्रममा रहनेछन्, मार्मिक मुक्तक आजको कार्यक्रममा रहनेछन्। विशेष त आज हामी कोरोना महामारी जुन देशमा मात्र नभएर विश्वभरि फैलिएको छ र यसको प्रत्यक्ष असर तपाई हामीलाई परेको छ। तपाई जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, सुरक्षित बस्नुहोस्, आफ्नो तथा परिवारको ख्याल गर्नुहोस्, एक अर्कामा सहयोगी बनौं, यही आग्रह गर्दै अर्को मुक्तक म लिन्छु। मुक्तकार देवी कार्कीजीको नै। पुजिन्छ मानिस असल विचार अनि शुद्ध कर्मले, पुजिन्छ मानिस असल विचार अनि शुद्ध कर्मले, हुँदैन कोही ठूलो जातपात भाषा भेष र धर्मले। आफ्ना पीडा बिर्सिएर अरूको भालो उसैले सोध्छ, जसको हृदय रुन्छ अरूको दुःख वेदना र मर्मले। मुक्तकार हुनुहुन्थ्यो देवी कार्कीजी, चितवन उहाँको घर हो। अर्को मुक्तक म लिन्छु। मुक्तकार हुनुहुन्छ प्रतिमा ढकालजी, बेगीजान असम उहाँको घर हो। आज समग्र विश्वमै मृत्युको कालो बादल छाएको छ, आज समग्र विश्वमै मृत्युको कालो बादल छाएको छ। लाग्छ जीव श्रेष्ठले आफ्नै कर्मको फल पाएको छ। जातपात धनी गरीब केही हेर्दैन हजुर यसले, मानव महामारीको रूपमा स्वयं काल आएको छ। मुक्तकार प्रतिमा ढकालजी, उहाँको अर्को एउटा मुक्तक, एकताको डोरीले मनसँग मनलाई सिउन जान्नुपर्छ, एकताको डोरीले मनसँग मनलाई सिउन जान्नुपर्छ। हिंसा निन्दा त्यागी प्रेम रूपी अमृत पिउन जान्नुपर्छ। जातपातमा के राख्या छ हजुर, कर्मले ठूलो बन्नुहोस्, पहिचानले मान्छे हौ हामी, मान्छे भई जिउन जान्नुपर्छ। प्रतिमा ढकालजी, बेगीजान असम उहाँको घर हो। आजको कार्यक्रममा श्रोता म असमेली मुक्तक मञ्च असम भारतले भर्खरै सम्पन्न अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताभित्रबाट उत्कृष्ट 10 भित्र पर्न सफल मुक्तकारहरूको मुक्तक लिइरहेको छु। म क्रमशः 10औंबाट 9, 8औं, 7औं हुँदै मुक्तक वाचन गरिरहेको छु। उत्कृष्ट 10 भित्र पर्न सफल मुक्तकारहरूको मुक्तक राख्ने क्रममा अबको क्रममा तपाईहरु समक्ष राख्दैछु। मुक्तकार हुनुहुन्छ निर्दोष शिवजी, जैमिनी 8 छिम्ती बागलुङ उहाँको घर हो। हाल उहाँ दक्षिण कोरियामा हुनुहुन्छ। विज्ञानको नि कोरोना माथि रात चलेन, विज्ञानको नि कोरोना माथि रात चलेन, ठप्प भयो कारखाना कामकाज चलेन। आमा रुन्छिन् भेट नभई मरिन्छ कि भन्दै, घर जान खोजे रोकिएको जहाज चलेन। निकै मनसुनी मुक्तक मुक्तकार निर्दोष शिवसीको अर्को मुक्तक उहाँकै, उश्रृङ्खल थियौ र छौ अध्येता तिमी होइनौ मित्र,
उश्रृङ्खल थियो र छौ अथ्यता तिमी होइनौ मित्र मेरै ओतले चम्केका हौ परिणेता तिमी होइनौ मित्र षड्यन्त्रको जालौ बुनी बुनी पछाडिबाट भाला उनी यद्यपि खेल त जित्यौ तर विजेता तिमी होइनौ मित्र। मुक्तकार निर्दोष शिवजीका यी दुई मुक्त खराबहरूसँगै अब भने श्रोता हामी कार्यक्रममा अर्को एउटा गीत सुन्नेछौं। मसँग यो साथ महिला कार्यक्रममा पुनः स्वागत छ श्रोता। रेडियो भिजन 91.6 मेगाहर्जमा मुक्तक माला तपाई सुनिरहनु भएको छ। आजको मुक्तक मालाको यो वसाईमा श्रोता हामी असमेली मुक्तक मञ्च असम भारतले भर्खरै सम्पन्न गरेको अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको उत्कृष्ट 10 भित्र पर्न सफल मुक्तकारहरूको मुक्तक प्राप्त भएको छ र सोही मुक्त खराबहरू म तपाईहरु समक्ष राखिरहेको छु। अबको क्रममा उत्कृष्ट 10 भित्र पर्न सफल मुक्तकारहरूको मुक्तक लिने क्रमलाई नै निरन्तरता दिन्छु। मसँग मुक्तक छ मीना चौलागाईजीको काभ्रे 5 खाल उहाँको घर हो। ख्याल ख्याल होइन यतिखेर दूरी याद राखौं, ख्याल ख्याल होइन यतिखेर दूरी याद राखौं, घरको मात्र होइन संसारकै मजबुरी याद राखौं। कोरोनासँग संयमताले जित्नु छ कठिन युद्ध, गर्दन माथि नै झुन्डिएको खुकुरी याद राखौं। ओहो हो यो मुक्तकार मीना चौलागाईजीको काभ्रे 5 खाल उहाँको घर हो। अर्को मुक्तक उहाँको म लिइहाल्छु। थोरै खाए लाभ धेरै खाए हानि यही भन्छ घिउले पनि, थोरै खाए लाभ धेरै खाए हानि यही भन्छ घिउले पनि, घामको झुल्कोमा हिमाल हेरे ऊर्जा दिन्छ हिउँले पनि, निरर्थक केही छैन संसारमा केवल मनमा उत्साह भए, उम्रेर धरती सजाउन चाहन्छ एउटा सानो बिउले पनि। निकै मिठो मुक्तक म आजको यस कार्यक्रममा श्रोता उत्कृष्ट 10 भित्र पर्न सफल मुक्तकारहरूको दुईवटा मुक्तक त राखिरहेको छु। म 10औं 9औं 8औं स्थानमा पर्न सफल, 7औं स्थानमा पर्न सफल, 6औं स्थानमा पर्न सफल मुक्तकारहरूको मुक्तक क्रमशः लिइरहेको छु। कार्यक्रमको अन्त्यमा हामी पहिलो, दोस्रो र तेस्रो स्थानमा पर्न सफल मुक्तकारहरूको मुक्तक राख्ने नै छौं। यसै क्रममा उत्कृष्ट 10 भित्र पर्न सफल मुक्तकारहरूको मुक्तक लिने क्रममा अर्को मुक्तक म लिन्छु। प्रदीप प्रखर पोखरेलजीको रेसुङ्गा नगरपालिका 14 गुल्मी उहाँको घर हो। बाँच्न पाऊँ भन्ने केवल एकमात्र छ रहर मान्छेलाई, बाँच्न पाऊँ भन्ने केवल एकमात्र छ रहर मान्छेलाई, लहर बनी आइरहेको छ जीवाणु जहर मान्छेलाई, मृत्युसँग लडेका छन् अस्पतालका सैया सैयामा, विश्वयुद्ध भन्दा कम छैन कोरोना कहर मान्छेलाई। अनि यो मुक्तकार प्रदीप प्रखर पोखरेलजीको अर्को मुक्तक उहाँको म लिन्छु। घडी समय सूचक हो घडी स्वयं समय होइन, घडी समय सूचक हो घडी स्वयं समय होइन, मृत्यु आखिर मुक्ति हो मृत्यु कुनै भए होइन, असल कार्य गर्न नछोडौं पराजित भए भन्दैमा, मान्छे भएर जन्मेपछि बाँच्नु मात्र विजय होइन। प्रदीप प्रखर पोखरेलजीको मुक्तक रेसुङ्गा नगरपालिका 14 गुल्मीका मुक्तकार। अर्को मुक्तक म लिन्छु। मसँग मुक्तक छ मिलन समीरजीको करादी खोला स्याङ्जा उहाँको घर हो। भित्र खोक्रो बाहिर बोक्रो देखाइदियो कोरोनाले, भित्र खोक्रो बाहिर बोक्रो देखाइदियो कोरोनाले, केही नभएको रित्तो टोक्रो देखाइदियो कोरोनाले, हतियारको होडबाजीमा मै हुँ भन्ने मान्छेलाई नै जिन्दगीकै अन्तिम कोक्रो देखाइदियो कोरोनाले। निकै गजबका मुक्तक आजको कार्यक्रममा म तपाईहरु समक्ष राखिरहेको छु। मिलन समीरजीको नै अर्को एउटा मुक्तक म लिन्छु। इनार कुवा ढुङ्गे धारा हराउँदै गएका छन्, इनार कुवा ढुङ्गे धारा हराउँदै गएका छन्, अर्म पर्म बेठी झारा हराउँदै गएका छन्, पानी माग्दा मोइदिने कस्तो हार्दिकता थियो, हाम्रो आफ्नै गाउँले पारा हराउँदै गएका छन्। पनि मिलन समीरजीको यो मुक्तक करादी खोला स्याङ्जा उहाँको घर हो। अब नि श्रोता कार्यक्रममा म अर्को रेडियो भिजन 91.6 मेगाहर्जमा मुक्तक माला तपाईँ सुनिरहनु भएको छ। आजको यो वसाईमा म असमेली मुक्तक मञ्च असम भारतद्वारा केही समय अघि सम्पन्न अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको उत्कृष्ट 10 भित्र पर्न सफल मुक्तकारहरूको मुक्त खराबहरू तपाईहरु समक्ष राखिरहेको छु।
हामीले 7 जना मुक्तकारहरूको दुईवटा मुक्त कार्यक्रममा सुनिसकेका छौं। अब उत्कृष्ट 3 भित्र पर्न सफल मुक्तकारहरूका मुक्तक सुन्नेछौं। उक्त प्रतियोगितामा तेस्रो स्थान पार्न सफल मुक्तकार हुनुहुन्छ मीना देवी फैलजी, तेलीचुङ्गा, गहपुर, असम, भारत उहाँको घर हो। अबको क्रममा हामी सुन्नेछौं मीना देवी फैलजीलाई। जब पृथ्वीको तराजुमा धर्मभन्दा पाप भारी हुन्छ, जब पृथ्वीको तराजुमा धर्मभन्दा पाप भारी हुन्छ, त्यो बेला ईश्वरको रूप अत्यन्तै संहारी हुन्छ। ईश्वरको सृष्टिलाई जब औधी ललकार्छ मान्छेले, हजारौं मान्छेको सृष्टि विनाशकारी महामारी हुन्छ। मीना देवी फैलजीको अर्को मुक्त। धामी झाँक्री आज पनि चलेका छन् हाम्रो समाजमा, धामी झाँक्री आज पनि चलेका छन् हाम्रो समाजमा, दाइजोको न्युमा बुहारी चलेका छन् हाम्रो समाजमा, कुरीति र शोषण अहिले पनि उस्तै नै देखिन्छ हजुर, न्याय किनबेच गरी आँखा चलेका छन् हाम्रो समाजमा। यो मुक्तक मीना देवी फैलजीको हजुर तेलीचुङ्गा, गहपुर, असम उहाँको घर हो। अब पनि दोस्रो स्थान हासिल गर्न सफल मुक्तकारको मुक्तक म लिन्छु। धर्मिला कार्कीजीको मुक्तक अहिले मसँग रहेको छ। महाराजगंज 3 काठमाडौँ उहाँको घर हो। महामारी फर्केर फेरि उर्लेर आयो समुद्री छाल जस्तो, महामारी फर्केर फेरि उर्लेर आयो समुद्री छाल जस्तो, मान्छेको लासले भरियो घाट बन्दैछ ब्रह्मनाल जस्तो, लिङ्ग धर्म वर्ग उमेरमा भेद गरेन सबैको थिच्यो घाँटी, निष्पक्ष रहेछ कोरोना रहेनछ व्यापारी नेता दलाल जस्तो। यो मुक्तकार धर्मिला कार्कीजीको अर्को मुक्तक उहाँको म लिन्छु। जहाँ निश्चल प्रेमको जन्म हुन्छ त्यहाँ देवताको वास हुन्छ, जहाँ निश्चल प्रेमको जन्म हुन्छ त्यहाँ देवताको वास हुन्छ, युगौं युग जीवन जिउने मन मस्तिष्कमा रहर र आश हुन्छ, तर हत्या हिंसा अहंकारको भावना जनमनमा जागृत भए विश्वका सम्पूर्ण प्राणीको अस्तित्व र सम्बन्ध सर्वनाश हुन्छ। धर्मिला कार्कीजी, महाराजगंज 3 काठमाडौँ उहाँको घर हो। अब पनि श्रोता असमेली मुक्तक मञ्च असम भारतले आयोजना गरेको अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगितामा पहिलो स्थान हासिल गर्न सफल मुक्तकारलाई हामी सुन्नेछौं। मुक्तकार हुनुहुन्छ मन्दा पौडेलजी, दाङसिङ 3 नुवाकोट उहाँको घर हो, हाल काठमाडौँमा हुनुहुन्छ। बाल वृद्ध युवा प्रौढ सबैमा त्रास परेको छ, बाल वृद्ध युवा प्रौढ सबैमा त्रास परेको छ, अस्पताल नै पुगे पनि बाँच्ने आशा मरेको छ, गाउँ शहर हुँदै देश नै चुन्न लाग्यो कोरोनाले, कठै सबले पनि चल्न पालो खुर्नु परेको छ। निकै मार्मिक मुक्तकार मन्दा पौडेलजीको अर्को मुक्तक म उहाँको लिइहाल्छु। मार्नुहुन्न आस्थाको फूल गोडमेल गरी बार्नुपर्छ, मार्नुहुन्न आस्थाको फूल गोडमेल गरी बार्नुपर्छ, ज्ञान ध्यान चिन्तनद्वारा बुद्धि विवेक खार्नुपर्छ, समय संघर्ष र सम्झौतालाई अंगाल्दै जिन्दगीमा हर कोहीले आफ्नो चोला सार्थक पार्नुपर्छ। पहिलो स्थान हासिल गर्न सफल मुक्तकार मन्दा पौडेलजीको मुक्तक अहिले मैले तपाईहरु समक्ष राखेँ। दाङसिङ 3 नुवाकोट उहाँको घर हो, हाल उहाँ काठमाडौँमा हुनुहुन्छ। आजलाई भने मुक्तक मालामा श्रोता मैले तपाईहरु समक्ष लिएर आएको कोसेली यति मात्रै। आजको कार्यक्रममा मैले तपाईहरु समक्ष असमेली मुक्तक मञ्च असम भारतद्वारा केही समय अघि सम्पन्न अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको उत्कृष्ट 10 भित्र पर्न सफल मुक्तकारहरूको मुक्तक तपाईहरु समक्ष राखेँ। सम्पूर्ण मुक्तकारहरूलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना र यसरी मुक्तक संकलन गरेर हामीलाई पठाउनु भयो अनुप शर्माजीलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुन्दै जाँदा तपाईलाई पनि मुक्तक पठाउन मनभयो श्रोता, सल्लाह सुझाव प्रतिक्रिया बाँड्न मनभयो भने तपाईले हामीलाई सम्झन सक्नुहुन्छ। मुक्तकमाला@gmail.com मा तपाईले मेल गर्न सक्नुहुन्छ। मुक्तकमालाको फेसबुक पेज, फेसबुक आईडीमा पनि मुक्तक तथा प्रतिक्रिया तपाईले पठाउन सक्नुहुन्छ।
यो समयसम्म कार्यक्रम सुनेर साथ दिनुभयो तपाईलाई धेरै धेरै धन्यवाद। प्रविधि संयोजनका निमित्त कविता श्रेष्ठजीलाई धेरै धेरै धन्यवाद। मलाई इन्टरनेट संसारमा हरदम साथ दिने भाइ प्रदीप बस्नेतलाई सुटुक्क सम्झँदै मदन भण्डारी जाँदा जाँदै तपाईँ